how y'all doing, man? My name is Jonathan. अहिले चाहिँ हामीले व्हाइट क्यामरी एस Price is exactly same. पहिला मैले लिएर गएको चाहिँ यस्तै टाइपको हाम्रो उस चाहिँ बुक भइसकेपछि यसरी बुक हुन्छ है मास्क लाएर हिँड्नुपर्छ पुरा अधिकारी लिफ्ट नै चलाउँदैन हो उबर मात्रै हो उबर अलि महँगो हुन्छ मुला यो अलि सस्तो हुन्छ मसँग पैसा धेरै छ नि त मास्क लाउनु पर्ने हुन्छ हामीले किनभने रुगाले एकदम पीडित खतम बर्बाद त्यही हो हामी चाहिँ जाँदैछौँ टोयोटा क्यामरी लिन अलराइट गाइज अहिले चाहिँ हामी टोयोटा फ्यामिलीमा छौँ होइन हामी दाइ यता हुन्छ है कुर्ची बोकेर आएको छ बोतल अनि चाहिँ अहिले हामी यहाँ गाडी हेर्न आएको छौँ भर्खर लेट्स अब यहाँ गाडी राम्रो लाग्यो भने यहाँबाट गाडी उठाउनु पर्छ एउटा होइन अलराइट गाइज हामीले चाहिँ एउटा गाडी हेऱ्यौँ होइन यी क्यामरी पहिलाको मेरो एसी जस्तै एसी नै हो यो अनि यो चाहिँ ग्रे कलरमा छ उही अहिले हामीले यसको टेस्ट ड्राइभ गर्दैछ ल लोक दाजु हजुर कस्तो फिल हुँदैछ त अहिले क्यामरीमा बस्दा एकदम राम्रो दाइहरू के छ गाडी उठाइएला जस्तो छ किन अगाडिपट्टि के गरे जस्तो लाग्यो होइन के अधिकारी अनि गाडी त हेर्दाखेरि ठिक छ प्राइस 22,000 हो 22,000 भन्यो त्यसमा अब घटाएर 22,000 कति हुन्छ 23,000 भनौँ न त्यो 22,000 नउसै होला होइन 22,400 हो कि 500 यस्तै कति बाहिर चाहिँ नजाम है दाइ स्टियरिङ पनि दरो स्टियरिङमा हानेको हो कि यार किताबलाई तिमीले फेरि यार ब्रेक पनि छैन हौ छैन ठिक छैन भयो जाम त्यसो भए गाइज हामीलाई चाहिँ त्यो मन परेन यो म चाहिँ मन परेन होइन अहिले चाहिँ हाम्रो यो तीनवटा रहेछ है Like any of them, like if it has scratches like this, this is not gonna be fixable. The reason I brought you here so you guys can see which one has less damage, that one you guys can take. So this one you can see this one has two. Sometimes like drivers hit the car, you know. Price is exactly same. For all of them? Yeah, price is exactly same on all of them. यो गाडी चाहिँ प्रिटी गुड होइन अर्को भन्दा चाहिँ एकदम ठिक छ यो अब प्राइसमा कुरा गर्छौँ हामीले A few moments later हामीले चाहिँ गाडी फाइनल गरिसक्यो होइन 22,000 मा अनि त्यसमा इन्ट्रेस्ट रेट एपिआर चाहिँ लगभग 7% जति लाग्यो यताउति गर्दा त्यसो नट ब्याड के अनि नयाँ किने पनि एकदमै हाई छ कि रेट होइन मैले पहिला पनि म एकदमै धेरै प्राइसमा परेको थिएँ सो त्यही भएर चाहिँ अहिले चाहिँ एकदम ठिक छ क्यामरी एसी एकदम बवाल छ गाडी चाहिँ दामी मन पऱ्यो गाडी पनि हो अनि अब फाइनली भने जस्तो भयो फाइनेन्ससित कुरा गर्दैछौँ अलमोस्ट चाहिँ 100% भयो हाम्रो दाइहरू चाहिँ यता हुनुहुन्छ Hey, how y'all doing, man? My name is Jonathan. That family Toyota. Come here. Yeah, come here. If you need a car, please come see me, man. कङ्ग्रेचुलेसन त भन्नु आफूले भनेर भन्नु अनि हामी गाडी ल्याएपछि मात्र अहिले अलि बेला हँसेन नि त तिमी जे कुरा नि किन गाइस अहिले चाहिँ हामी घर आइसक्यो होइन गाडी लिएर यी पार्किङमा छ अब यसलाई चाहिँ पार्किङमा रजिस्टर गरेर राख्नुपर्छ फेरि नयाँ भने टोले उठाइदिन्छ त्यो चाहिँ विमल दाइलाई फोन गरेर भन्नु पर्ला अनि यसको इन्सुरेन्स गर्नुपर्छ होइन इन्सुरेन्सलाई अब फोन गरिहाल्नुपर्छ अब यो लिएर फेरि काममा पनि जानुपर्छ हामी फेरि नयाँ भने फेरि इन्सुरेन्स लिएन भने अर्को दशा आइपर्छ होइन जनै गाइस दिस इज द नेक्स्ट होइन जनै यहाँ लगाएको अस्ति नयाँ फेरेको यहाँ देखिरहन्छ क्या अरू गाइस दिस इज द नेक्स्ट होइन अहिले चाहिँ मेरो कपाल काट्नु भने चाहिँ लास्टै भुते भाङ देखेछु म अनि त्यो गाडीमा ह्यान्डलमा त्यो राख्नु परेछ त्यो के भन्छ त्यसलाई ह्यान्डलको कभर त्यो लिन जानु छ अनि उसको गाडीको बारेमा सोध्नु जानु छ गइदिउँ न त होइन यस्तो झिर लाग्छ नि यो करायो भने चुप लाग्छ अझै त्यो अर्को मेरो त्यो नयाँमा त कराई गर्ने क्या साला कस्तो अल्छी घाम लाग्यो पनि अल्छी लाग्छ यार बाहिर त लास्ट गर्मी हो गाई जाडो भए पनि यो यसमा चाहिँ कति अगाडि हो क्या म यो सिटको यार यो ह्यान्डलमा चाहिँ होइन बाहिरबाट मैले सुरैदेखि यो गाडी चलाउँदाखेरि चाहिँ त्यो एउटा कभर राखेको छु कि ह्यान्डलको अनि यसमा चाहिँ मेरो एकदमै पसिना आउँछ एकदमै धेरै होइन यस्तो हुन्छ अनि त्यही भएर चाहिँ यसमा एउटा कभर हाल्न जानु लाग्यो हामी चाहिँ अहिले कपाल काट्यो गाइस कस्तो भयो कहाँ मेरो यहाँ होइन पछाडिपट्टि होइन गाइस अहिले चाहिँ हामी ह्यान्डल हेर्न आएको छौँ ह्यान्डलमा राख्ने यो कभरहरू
पहिला मैले लिएर गएको चाहिँ यस्तै टाइपको थियो यस्तो टाइपको थियो यो चाहिँ अलि उस्तो हुन्छ यो चिल्लो है यो चिल्लो नलाग्यो यो चिल्लोमा चाहिँ पसिना आउँछ कि मेरो यस्तो छ नि हल्का फर्सो टाइपको चाहिँ लाने हो टोयोटा हेर त पहिला मैले लगेको चाहिँ यो अलिक ठुलो हुन्छ ठ्याक्कै यही होइन बिहान लगाएर चाहिँ अब हामीले यसलाई चेक गर्नुपर्ने हुन्छ होइन लाग्छ कि लाग्दैन फेरि ठुलो भयो भने फेरि फर्केर आउने टाइम छैन हाम्रो अनि हाँसो सही गर्दै साथी त Yeah. Perfect. All right, thank you, sir. Here's your key. Thank you, I appreciate you. What's up? Yeah. अब यो स्टार्ट गरेर त अहिले पनि मिल्छ होइन यो गर्दाखेरि तिम्रो यो पिस्टनले चाहिँ माथि हानेको सम्म कोही ब्रेक भएको छ त्यो ब्रेक भएको कन्डिसनमा चाहिँ तिमीले अब हेड चेन्ज गर्ने पनि चलाउनु हुन्छ हेड चेन्ज गरेर चाहिँ तिम्रो पैसा मात्र लस्ट हो क्या नगर भन्छु भन्छ किन माथिल्लो भाग त तिमीले बनाउँछ तलको भाग प्रब्लम गर्छ नि त फेरि तिम्रो गयो नि त लक हुन्छ मैले एउटा गाडीमा हाम्रो गाडीमा मेरो आफ्नो बेच्ने गाडीमा गएको थिएँ मैले 2000 एक्स्ट्रा पैसा खर्च गरेँ क्या तिमीलाई चाहियो नचाहिन्छ गरेर त्यसपछि बल्ल रिटर्न गर्नु हामीसँग यहाँ गाइस अमेरिकामा गाडी बिग्रियो भने लास्ट त्यही तनाव हुन्छ होइन अहिले चाहिँ हामीले यसको इन्जिन चेन्ज गरेर अर्को हाल्न लाग्यो अर्को हालेपछि चाहिँ एकछिन राम्रै चल्छ अहिले लास्ट चाहिँ महँगो हो कि गाडी होइन भन्दाखेरि अमेरिकामा गाडी किन्न एकदम सजिलो हो भन्यो तर लास्ट महँगो छ कि अहिले गाडी सो हामीले यसलाई बनाएर एकछिन उसलाई काममा जाने आउने हुन्छ अरू गर्नुको लागि मेरो गाडी छ यस गाइस अहिले चाहिँ हामी घरतिर निस्केको होइन उसले चाहिँ गाडी बनाउनु भयो अब कति 26,000 लाग्ने भयो होइन भन त फेरि नेपालमा के गरे भयो नेपालको त कुरा गर्ने भने हुन मन लाग्छ नेपालमा बाइक किन्ने पैसाले गाडी बनाउनु पर्ने नयाँ बाइक किन्ने पैसा गाडी बनाउनु 26,000 लाग्ने भयो उसले अहिले हाफ पे गर्यो अनि त्यो बनाएपछि पनि फेरि पछि एकछिन चलाउने त्यसपछि बेच्ने क्या नानी अहिले यत्तिकै बेच्दाखेरि टिनको भाउमा जान्छ कि फेरि होइन त्यस्तो हुन्छ क्या हाम्रो बेबी गर्ल यतापट्टि छ वाइट होइन अब चाहिँ हामी यहाँबाट अब घर निस्किँदैछौँ अब फेरि मलाई काममा जानुपर्ने छ क्या अब यहाँबाट निस्केर फेरि चाबी कहाँ ल हाम्रो वाइट बेबी आयो अबदेखि ब्लू बेबी चाहिँ हटिसक्यो होइन वाइट ब्लू किक आउट ब्लूलाई किक आउट गर्यो अनि वाइटलाई वेलकम गर्यो सो यस गाइस हामीले गाडी पनि लिएर आइयो अब चाहिँ लाइफ हल्का सहज तरिका जाँदैछ उसको गाडी पनि आउँदैछ अनि या हामीले यो गाडीलाई चाहिँ पूजा गर्न जाँदैछ हामीले मन्डे जाँदैछौँ मन्डे चाहिँ मेरो जन्मबार पनि हो अनि अस्ति बर्थडेको दिन गाडी थिएन त्यही भएर मन्दिर पनि गइएन टन्नै भयो मन्दिर पनि नगएको सो हामी मन्डे पूजा गर्न जाँदैछौँ यो गाडीलाई अब चाहिँ मन्डे अर्को भ्लगमा भेटौँला एन्ड या थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो डोन्ट फर लाइक डोन्ट फर टु कमेन्ट डोन्ट फर टु सब्सक्राइब थ्याङ्क यू गाइज सी यु इन द नेक्स्ट भिडियो बाई बाई